नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधि लगाएको ताला अझै खुलेन। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितता भएको आरोप। उपप्रमुख भन्छन् प्रतिशोध साधियो। गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। बाँकेको खजुरा गाउँपालिकाको घर घरमै पुगे स्वास्थ्य कर्मी। घरमै उपचार गराउन पाउँदा स्थानीय पनि दङ्ग। निशुल्क स्वास्थ्य शिविरका लागि 12 लाख बजेट छुट्याएको दावी। इलामका कृषक व्यवसाय कृषि खेतीतर्फ आकर्षित। जीवन निर्वाह गर्न गरेको कृषि व्यवसायिक बन्दै। दूधजन्य व्यवसायले किसान आत्मनिर्भर बन्दै। र पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोलपाट नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधिहरूले सोमबारदेखि लगाएको तालाबन्दीका कारण कामकाज ठप्प भएको छ। जनहितका विषयलाई प्राथमिकता नदिएको र नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितता हुँदै आएको भन्दै नगरका 8 वडाध्यक्ष र 7 जना कार्यपालिका सदस्यले तालाबन्दी गरेका हुन्। उनीहरूले विभिन्न 11 बुँदे माग राखेका छन्। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा कार्यपालिकालाई जानकारी नदिई कमिसन र घोषले सेटिङमा विभिन्न कार्यहरू हुँदै आएको आरोप उनीहरूको छ। उता उपप्रमुखले भने राजनीतिक प्रतिशोध साधेको आरोप लगाउँदै आएकी छन्। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। सिराहाको कल्याणपुर नगरपालिकामा 2077 चैत्र 30 गतेदेखि गरिएको तालाबन्दी अझैसम्म पनि खुल्न सकेको छैन। हप्तौं दिनभन्दा बढी भएको तालाबन्दीको कारण नगरपालिकाबाट दैनिक रूपमा प्रवाह हुने सेवा अवरुद्ध भएको छ। नगरपालिका से प्रमाणित करके नगरपालिका से जो प्रमाणित करके है और छाप लगभग कैसे काम नहीं भरल है। एकर लास्ट डेट अपने के ये 8-10 गते तक है, तो केना है? कार्यवाहक नगर प्रमुख रोहिणी कुमार यादव र प्रमुख प्रशासकीय अधिकृत जयप्रसाद दासले एकलौटी निर्णय गरेर मिलेमतोमा विभिन्न निर्णय गरेको आरोपसहित 11 सूत्रीय माग राख्दै बहुमत कार्यपालिका सदस्यले आन्दोलन गरिरहेका छन्। कल्याणपुर नगरपालिकाको 21 जना कार्यपालिका सदस्यमध्ये 17 जना मिलेर प्रशासकीय भवनमा तालाबन्दी गरेका हुन्। तालाबन्दीका कारण दैनिक कामकाज
ठप्प भएको छ। नगरपालिकाका 12वटा वडामध्ये 9 जना वडाध्यक्ष र 8 जना कार्यपालिका सदस्यले संयुक्त विज्ञप्ति निकालेर 11 सूत्रीय माग अगाडि सारेका हुन्। आफूहरूको माग पूरा नभएसम्म तालाबन्दी जारी रहने कल्याणपुर नगरपालिका 5 का वडाध्यक्षको भनाइ छ। 30 गतेदेखि आज 8 दिन भइसक्यो। अनि किन तालाबन्दी गर्नुभयो? हामीहरूको यो योजनामा आफ्नो मनमानी किसिमले सबै योजनाहरू सञ्चालन गरिरहेछ। हामीहरूलाई कार्यपालिका बहुमत सदस्यलाई पनि केही नसोधिकन यिनीहरूले आफ्नो मनमानी गरिरहेछ मेयर साहबले, त्यही भएर हामीहरू ताला लगाएको। अनि कस्तो मनमानी? मनमानी भन्नाले अब उपभोक्ता समिति आफै गएर गठन गर्छ आफ्नो मान्छेहरूलाई गरिरहेछ। विभिन्न ठाउँहरूमा टेन्डरहरू पनि गर्यो, हामीहरूलाई केही जानकारी पनि गराएन। आफ्नै मनले टेन्डरहरू पनि निकाल्यो। गुपचुपमा टेन्डर निकालेर यिनीहरू कमिसनको चक्करमा टेन्डर आफ्नो मान्छेहरूलाई दिने गरेको छ। त्यस्तो कार्यहरू भइरहेको छ। वृद्ध भत्ता, ज्येष्ठ नागरिक, अपाङ्गता, बालपोषण भत्ता अविलम्ब वितरण गर्नुपर्ने नगरपालिकाले गरेका ठेक्का पट्टा अपारदर्शी भएकाले बदर गरी नगर कार्यपालिकाको निर्णय अनुसार गर्नुपर्ने, नगर स्तरीय योजना संशोधन गर्नुपर्ने, नगर योजना कार्यपालिकाको बैठकबाट सञ्चालन गर्नुपर्ने लगायतका माग कार्यपालिका सदस्यले राखेका छन्। जुन हाम्रो जुन कर्मचारीहरूले अनि मेयर साहबले जुन अनियमितता गरेको छ नि तपाईँको नगर योजना अनि बुढाबुढीहरूको पैसामा अहिलेसम्म हाम्रो 31 गतेदेखि आन्दोलन चालु भएको छ। त्यसमा अहिलेसम्म केही पहल गरिरहनु भएको छैन हाम्रो मेयर साहबले, हाम्रो अधिकारी सरले। त्यसको माथि झन् हामीहरूलाई बढी गुनासो छ र यहाँ हामीहरू अहिले तपाईँको अन्तिम चरणमा कामको लागि हामीहरू तपाईँको बजेट जुन हुन्छ नि हाम्रो अखाडी रूपमा कि समाप्त गर्नुपर्छ, त्यसमा पनि हामीहरूलाई अहिलेसम्म यस्तो गाह्रो अवस्थामा पुर्याइदिनु भएको छ। तपाईँको त्यो भन्नै नहुने कुराहरू हो। बुढाहरू अहिले 9 महिनादेखि ज्येष्ठ नागरिक, बालपोषण, वृद्ध भत्ता पाइरहेको छैन। यता उपप्रमुख रोहिणी कुमार यादवले भने बहुमतको आडमा आफूमाथि उनीहरूले राजनीतिक रूपमा प्रहार गर्न खोजेको आरोप लगाएकी छिन्। हामीहरू कुनै पनि अनियमित गरेको छैन अनि सबैलाई हामीहरू मिलाएर जान्छु, तर उहाँहरूको बेग्लै माग हुन्छ। उहाँहरूको कार्यपालिकाको बहुमत छ, उहाँहरू भन्छ मेरो बहुमत भएर म जे भन्छु त्यही गर्नुपर्छ मेयरलाई, त्यसैमा उनीहरूलाई साइन गर्नुपर्छ, मेयरलाई साइन गर्नुपर्छ बहुमतको आधारमा, त्यस्तो भन्छ। 2077 असार 31 मा कल्याणपुर नगरपालिकाका प्रमुख सूर्यनाथ मण्डलका छोरा सन्त कुमार मण्डललाई 5 लाख घुस रकम लिँदै गर्दा अख्तियारको टोलीले पक्राउ गरेको थियो। त्यसमा नगर प्रमुख मण्डलको पनि संलग्नता भेटिएपछि विशेष अदालतमा मुद्दा दायर गरिएकोले मण्डल पनि निलम्बनमा परेपछि नगरपालिका स्थापना कालदेखि नै विवादमा तानिँदै आएको छ। उपप्रमुख रोहिणी कुमार यादवले कार्यवाहक नगर प्रमुखको जिम्मेवारी सम्हाल्दै आइरहेकी छन्। कल्याणपुर नगरपालिका स्थापना कालदेखि नै विवादमा तानिँदै आएको छ। 9 चैत 2074 मा 20,000 घुससहित तत्कालीन लेखापाल जयराम चौधरीलाई अख्तियारको टोलीले पक्राउ गरेको थियो। घुसकाण्डमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वासुदेव यादवको संलग्नता भेटिएपछि विशेष अदालतमा मुद्दा दायर गरिएको र दुवैजना निलम्बनमा परेका छन्। डडेलधुराको अमरगढी नगरपालिकाका विभिन्न वडामा गरी 40 वटा कित्ता उग्रतारा गुठी भनेर फिल्ड बुकमा देखिएको छ। 40 वटा कित्ताको क्षेत्रफल 158 रोपनी छ। जमिनको भोग चलन पुस्तौंदेखि स्थानीयले गर्दै आएका छन्, तर उग्रतारा क्षेत्र विकास समितिले फिल्ड बुकमा गुठी कायम भएको जमिनको लाल पूर्जा बनाउने प्रयास गरेपछि यहाँका 250 परिवार सडकमा आउने भएका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोग डडेलधुरामा स्थापना भएसँगै समिति र स्थानीय नागरिकका बीच द्वन्द्व सिर्जना भएको छ। डडेलधुराबाट पालिका खबरदाताको एक रिपोर्ट। उग्रतारा मन्दिर अमरगढी नगरपालिका 8 मा पर्छ, तर अमरगढी नगरपालिका 3 देखि अमरगढी नगरपालिका 7 को पोखरासम्म उग्रताराको गुठी जमिन करिब 17,000 रोपनी रहेको मिथ्या सुन्नमा आउँछ। तर लाल पूर्जा नहुँदा गुठी जमिन देखिँदैन। 2033 सालको नापीमा अधिकांश जमिन व्यक्तिका नाममा दर्ता भएको क्षेत्र विकास समितिको भनाइ छ। यो क्षेत्रमा पहिले वन जङ्गल थियो। यस क्षेत्रमा बसोबास गर्नेका पूर्वजहरूले पसिना बगाएर यो क्षेत्रमा बस्ती बसालेको स्थानीय बताउँछन्। उब्जाउ कमी हुने भएकोले यस क्षेत्रका नागरिक बालबच्चाको पालन पोषणका लागि तराई जाने गरेका छन्। आफूहरू तराई गएको मौका छोपेर चोरी छिपी गुठीका नाममा हालेको जमिनको लाल पूर्जा आफूहरूले पाउनुपर्ने स्थानीय बताउँछन्।
म उनको संयोजकका रूपबाट यहाँ हाम्रा बुबा बाजे परम्परादेखि हामीले यो जङ्गल जडान खोदान गरेर खुन पसिना बगाएर यो जमिन बनाएका हुन् र हम त्यो बेलादेखि हामी खानालाई लाउनलाई अलि मनाइ उठाएको थियो। सारा मौ परिवार जङ्गल यो निकालेर गाई गोरुसहित हामी तराईमा जान्थ्यौँ, 7-8 दिनमा पुग्थ्यौँ र त्यस बेला यो जग्गालाई के गुठी भनेर अनि चोरेर हाम्रो नाउँ नजाडाइकन यसलाई गरेर आज हामीले यो उग्रतारा विकास समितिले अनि मुद्दा गरेको छ। बुबा बाजेको पालादेखि भोगचलन गरेको जग्गा अरूले आफ्नो बनाउन विभिन्न हत्कण्डा मच्चाएपछि सिङ्गो गाउँको निद हराम भएको छ। अहिले गाउँका अशिक्षित व्यक्तिलाई झुक्काएर जग्गा आफ्नो बनाउन खोजेको भन्दै स्थानीय आक्रोशित छन्। जग्गाको रसिद तिरेका छौँ और खाइराखेको पोत तिरेका छौँ, त्यो पोतका रसिद छन् और 7 नम्बर फराम छन् भरेका। अब सब त्यो खारिज गरी अब मालका हाकिम साहबले हाम्रो मुद्दा खारिज गरिदियो। हामीलाई कुनै अरू मुद्दा लाग्ने गरिदिएन। हामीलाई त्यसो मार्गमा हाले हजुर हामीलाई त रोडमा उतर्ने बाटो नगरिदिनु होला। नाभी में मेरो जग्गा और दियो, मेरो खाइगर का नाम में मैले दिइरहेको थिएँ र तनले खारिज गरिदियो। तर मेरो रोजगार ताई मरे, मेरो लोगले ताई दिन में आउन ताई मरे, मेरो छोरो ताई दिन में आउन बुहारी हो ताई मरे, ये मेरो बच्चा भरि सब ताई दिन में ताई उड़ गया। तर तनले गुठी जग्गा भरि आफ्नो बनाउने, वहाँ ल्यान्टर बनाउने उग्रतारा वरिपरि तो यहाँको जो खाइघरवाला यहाँ परम्परादेखिको हो न, यहाँको जग्गा गुठी बनाउने रे। उग्रतारा क्षेत्र विकास समितिले लाल पूर्जा पाउनुपर्ने भन्दै जिल्ला अदालत डडेलधुरामा निवेदन पेश गरेको छ। स्थानीयले पनि भोगचलनका आधारमा जमिनको लाल पूर्जा पाउनुपर्ने भन्दै अदालतमा निवेदन पेश गरेका छन्। मन्दिर छेउछाउको जमिन स्थानीय साँकी जातिका समुदायले भागबण्डा नै गरी पक्की घर निर्माण तीव्र बनाएको आरोप स्थानीयको छ। पार्की परिवारमा हामी 250 परिवार बाजे पुर्खौँसम्म आएर यहाँ बस्ती बसेका मान्छे और हामीसँग अशिक्षित भए हुनाले यो गाउँठाउँमा अरू इजर भावर छुटेको जग्गा प्रति जमिनलाई खनखोद गरेर त्यो बनाएको बाजे पुर्खौँले बनाएको जमिन खाइराखेका छौँ, अझैसम्म पनि खाइराखेका छौँ। तर यहाँले चाहिँ जो गुठी हो चाहिँ उहाँले यताउता गरेर आफ्नो बिक्री बटन गर्यो। जो हामी साधारण मान्छेको थियो त्यो जमिनलाई चाहिँ उहाँले गुठी राखिदिनु भयो। यो हाम्रो उग्रतारा क्षेत्र विकासमा चाहिँ घर बन्न लागेका छन्, मोटा मोटा सरिया हालेर यसलाई रुखाउ गर्नु पर्यो, समितिले साइन गर्नु पर्यो भनेर भन्या हुनाले त्यही गरी मैले पनि साइन गरेँ। तपाईँले पढ्नु भएन? मैले पढेँ। अब के भयो, कालो अक्षर भैँसी बराबर छ र अब हामी के पढ्न सक्ने? अब पढ्नै सक्ने भए अब त्यो कुरा हुन्थ्यो। अब पढ्न त आउँदैन, यसरी कुरा गर्नु छ भनेर भन्यो। त्यसपछि पनि तिनीहरूले रजिस्टर चाहिँ पिठीमा हालेर हामी जहाँ पनि भाउलो यसमा साइन गर्यो, यो गर्नुपर्छ भनेर पनि तिनीहरूले भनेर अब साइन गर्यो। नागरिकले जग्गा भोगचलन गरे बापत अमरगढी नगरपालिकामा समेत दस्तुर बुझाएका छन्। तर अहिले स्थानीयको समस्यामा अमरगढी नगरपालिकाले मजाकको रूपमा यसलाई लिने गरेको छ। 2033 सालमा फिल्ड बुक भएको जग्गालाई उग्रतारा क्षेत्र विकास समाजले एकाएक आफ्नो भन्नु दुःखद भएको अमरगढी नगरपालिकाले जनाएको छ। एकाएक गुठी जग्गा भनेर 2033 सालमा फिल्ड बुक भएको जग्गालाई काहीँ खाली भएको, काहीँ उग्रतारा क्षेत्र विकासको बलको मेचाइमा उग्रतारा क्षेत्र विकासको नाम लेखेको र पुर्खौँदेखि यो ठाउँमा बसोबास भएका दिनदेखिको हजारौँ पब्लिकलाई, 100 घरधुरीलाई, 100 रोप्ने जग्गा विनाश गर्दैछ। नेपालको संविधानमा भूमिहीनलाई भूमि दिने व्यवस्था गरिएको छ। तर यहाँ कमाई खाइरहेको भूमिलाई गुठीका नाममा लाल पूर्जा बनाई 100औं परिवारको उठिवास गर्ने काम भइरहेको स्थानीयको दुखेसो छ। यदि उग्रतारा क्षेत्र विकासको नाममा लाल पूर्जा बनाउने हो भने यहाँका स्थानीयको विकल्प सरकारले खोज्नुपर्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले अझै पनि काम गर्न नसक्नुमा दोषी को हो भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
उपयुक्त पुनर्संरचनामा गइसके पछाडि चाहिँ यो पिरियडमा चाहिँ अब कसरी काम गर्ने, कुन तरिकाले काम गर्ने भन्ने कुराको ज्ञान चाहिँ जनप्रतिनिधिहरूमा अलि नयाँ परिवेश भएको हुनाले चाहिँ नभएको पनि हो। अनि अर्को कुरा के हो भन्दा अब अहिलेको समयमा चाहिँ राजनीतिक खिचातानी बढी भयो। नयाँ संरचना भयो नै। अब अर्को भन्दाखेरि चाहिँ जनप्रतिनिधिहरूमा चाहिँ त्यस्तो अब काम गर्ने अनि जनताहरूको लागि काम गर्ने जोस जागर जुन इच्छा शक्ति बोकेर चाहिँ उनीहरू राजनीतिकमा हुम्मिएका हुन्। उनीहरूले चाहिँ जनताहरूलाई विश्वास दिलाउन सकेको छैन, जनताप्रति चाहिँ उत्तरदायी हुन सकेको छैन। नयाँ अभ्यासलाई भन्दा पनि जनप्रतिनिधिलाई दोष दिनुपर्छ, किनभने उपयुक्त लाग्छ। किनभने जनताको चाहना, जनताको भावना बुझेर जनप्रतिनिधि काम गर्न गरेको पाइँदैन। तर जनप्रतिनिधि त्यो अभ्यासबाट अझै बुझेकै छैन। किन भन्दाखेरि तिनीहरूले पढाइ नै हुँदैन, अनि कसरी जनप्रतिनिधिले काम गर्छ त? जति काम गर्ने हाम्रो स्थानहरूमा गर्ने जनप्रतिनिधिले हो। किनभने मैले यो वालमा यहाँ मैले कति बर्खा लगाएपछि कति भत्किन्छ, वर्ष साल भत्किन्छ, मैले कतिपय बारम्बार भनिसकेँ, तर अहिलेसम्म यहाँको वास्ता गरेका छन्। आखिरमा यो बाटो पनि भत्किने सम्भावना भइसक्यो, भोलि यो बाटै ब्लक हुने टाइम भइसक्यो। मैले कतिचोटि भनिसकेँ, उहाँले सुन्नु भएको छैन। हुन्छ भन्नु, तर अहिलेसम्म भएको छैन। पछिल्लो समयको यो राज्य व्यवस्थाले पनि जनप्रतिनिधिहरूलाई केही हदमा समस्या चाहिँ भइरहेको छ। विभिन्न कार्यविधिहरू स्थानीय तहमा दिँदाखेरि एउटै कामहरू गर्दाखेरि जनप्रतिनिधिहरूलाई केही भार भएर केही काम असजिलो चाहिँ भएको छ र पुरै अहिलेको राज्य व्यवस्थाले नै यो कुरालाई असर गरेको हो भनेर चाहिँ भनिँदैन। किनकि जनप्रतिनिधिहरूले पनि थुप्रै गल्तीहरू, थुप्रै सुधार गर्नुपर्नेहरू छन्। किनकि कार्यकर्ता मुख्यहरू बढी भएका छन् जनप्रतिनिधिहरू। संविधानले परिकल्पना गरेको कानुनी व्यवस्था अथवा संवैधानिक व्यवस्था अनुरूप सङ्घीय सरकारले स्पष्ट एउटा खाका चाहिँ तयार गर्न सकेन र सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारहरू के हुन्, जिम्मेवारीहरू के हुन् भन्ने सवालमा एउटा अस्पष्टताको विषय त्यहाँनिर रह्यो। अर्को, सङ्घीयता जसरी कार्यान्वयन हुन सक्नु पर्थ्यो त्यो रूपबाट पनि सङ्घीयता कार्यान्वयन हुन सकेन। वर्षपछि स्थानीय सरकार आएको त्यो कारणले गर्दाखेरि जनताको कामहरू, आवश्यकताहरू, अब अपेक्षाहरू धेरै हुनु, जनप्रतिनिधि उत्तरदायित्व नहुनु, जसको जनताको काममा नगरेर आफ्नो राजनीतिक खिचातानीमा गर्नु र अनि आफ्नो आवश्यकतामा मात्रै काम गर्नुमा जस्तो लाग्छ मेरो विचारमा। खास गरी स्थानीय निकायले आफ्नो लक्ष्यानुसार काम गर्न नसक्नुको पछाडि मुख्यतया राजनीतिक खिचातानी पनि छ। पूर्ण रूपमा गाउँपालिका, नगरपालिकाहरू एकलौटी हिसाबले एउटै राजनीतिक दलले जितिरहेको अवस्था छैन र उनीहरूले नयाँ कर्मचारी आउँदा कर्मचारीको उचित व्यवस्थापन गर्न नसक्नु पनि यसको कारण रहेको छ। त्यो जनप्रतिनिधि कमजोरी भन्दा पनि अब के कमजोरी भन्नु, मैले चाहिँ अब जनप्रतिनिधि भन्दा अब जनताको कमजोरी देखेँ। जनताले चाहिँ अब छान्न सकिँदैन, योग्य मान्छे आउन सक्दैन, ल्याउन सकिँदैन, टिकट दिन मानिँदैन, जुनसुकै पार्टीमा पनि त्यही देखेँ मैले। उसँग ज्ञानै छैन जनप्रतिनिधि हुने, ज्ञानै नभएको जनप्रतिनिधि भएको छ नि त, त्यो कारणले हुनसक्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधिले लगाएको ताला अझै खुलेन। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितता भएको आरोप। उपप्रमुख भन्छन् प्रतिशोध साधियो। गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। बाँकेको खजुरा गाउँपालिकाको घरमै पुगे स्वास्थ्य कर्मी। घरमै उपचार गराउन पाउँदा स्थानीय पनि दङ्ग। निशुल्क स्वास्थ्य शिविरका लागि 12 लाख बजेट छुट्याएको दावी। इलामका कृषक व्यवसाय कृषि खेतीतर्फ आकर्षित। जीवन निर्वाह गर्न गरेको कृषि व्यवसायिक बन्दै। दूधजन्य व्यवसायले किसान आत्मनिर्भर बन्दै। र पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोलपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बाँकेको खजुरा गाउँपालिकाले नागरिकको स्वास्थ्यमा निकै ध्यान दिन थालेको छ। घरमै पुगेर स्वास्थ्य कर्मीले स्थानीयको स्वास्थ्य परीक्षण गर्ने गरेका छन्। उपचारका लागि सहर पुग्नु पनि, रोग थाहा पाउन पनि धाउनु पनि बाध्यताको अन्त्य खजुरा गाउँपालिकामा भएको छ। स्थानीय पनि पालिकाबाट पुगेको सहयोगबाट दङ्ग छन् भने रोगले ग्रस्त बनाउनु अघि नै उपचार गर्न पाउँदा स्थानीय प्रफुल्लित छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। खजुरा गाउँपालिका वडा नम्बर 8 का मिन्नु खाँ 88 वर्षका भए। उनलाई बेला बेलामा विभिन्न स्वास्थ्य समस्याले घेरिरहन्छ। ढल्दै गएको उमेरले गलेको शरीरमा केही न केही समस्या आइ नै रहन्छ। पहिले उनलाई स्वास्थ्यमा सानोतिनो समस्या आए पनि नेपालगञ्जमै जानु पर्थ्यो। त्यसैले पनि उनलाई आफ्नो स्वास्थ्यमा सकेसम्म केही समस्या नआओस् भन्ने चाहन्थे। तर अहिले घरमै पुगेर स्वास्थ्य कर्मीले उनको चेकजाँच गर्न थालेपछि उनी खुसी भएका छन्। स्वास्थ्य कर्मी घरमै आएर उनको प्रेसर, सुगर, ज्वरो, दम र आँखा चेक गर्छन् र औषधि पनि दिन्छन्। आफ्ना लागि पनि सरकारले केही गर्ने रहेछ भन्ने थाहा पाएर उनी आजभोलि निकै खुसी छन्। उनको नियमित परीक्षणका लागि स्वास्थ्य कर्मी हरेक 3 महीनाको फरकमा आँगनमै आइपुग्छन्। पहले से ठीक है। पहले जैसे नेपालगंज जाता हूँ। हाँ, आपका जो नेपालगंज नहीं गई। अब नहीं पा कहूँ नहीं जाए थे। बस मैं यही दवा, यही ऑफिस के दवा डॉक्टर लोग डॉक्टर लोगन से ले आई थे। घरे भी आवत है, महीना महीना भर दे जाते है। आवत है। हाँ, आवत है, जाँच हवा करते ये डॉक्टर। आफ्ना काका बिरामी पर्दा खाटमा बोकेर नेपालगञ्जसम्म लगेको रनियारपुरकै स्थानीय रजमान खाँको नमिठो अनुभव छ। अहिले स्थानीय सरकारले आफ्नो घरमै डाक्टर पठाइदिँदा उनी निकै खुसी छन्। ससानो औषधि उपचारका लागि नेपालगञ्जमै जानु नपर्ने भएपछि अहिले उनको समयको बचत भएको छ भने उपचारका लागि पैसा छैन भन्ने पीर हराएको छ। धेरै राम्रो लाग्यो। अहिले लैजान पनि मिल्दैनन्, उसले जान पनि सकिन्नन् भने हामी दुग्रेर जान्छौँ, बोलाएर लान्छौँ। घरमै पनि आउँछन् डाक्टर, औषधि दिन्छन्, पैसा पनि लाग्दैनन्। हाम्रो तत्कालै औषधि हुन्छ। धेरै फाइदा भयो मलाई। यस्तै खजुरा 1 राधापुरकी सैसरा सुनारलाई पनि आफ्नो सासूको उपचारका लागि घरमै स्वास्थ्य कर्मी आउने भएपछि उनी ढुक्क छिन्। अहिले हामीलाई कस्तो लागेछ भने नेपाल सरकारले घर घरमा वृद्धहरूलाई, अब दुःख परेको मान्छेलाई घर घर आएर हेरिदिँदाखेरि अचम्मै भन्दा अति खुसी लागेछ। अझ पनि हामीले केही सेवा पाउँछौँ कि भन्ने आशा गर्दैछौँ। अब खजुरा गाउँपालिकाले स्थापना कालदेखि नै ज्येष्ठ नागरिकलाई उनीहरूको घरमै पुगेर स्वास्थ्य सेवा दिने कार्यक्रम सञ्चालन गरिरहेको छ। खजुराले गत आर्थिक वर्षमा जनतासँग स्थानीय सरकार कार्यक्रमका लागि भनेर 25 लाख बजेट विनियोजन गरेर ज्येष्ठ नागरिकका लागि खर्च गरेको थियो। यस्तै वार्षिक रूपमा ज्येष्ठ नागरिकका लागि गरिने निशुल्क स्वास्थ्य शिविरका लागि भनेर 12 लाख बजेट छुट्याएको छ। खजुरा गाउँपालिका को पहिलो कार्यपालिका बैठकले हामीले चाहिँ यो निर्णय गरेका थियौँ र अहिलेसम्म यसलाई निरन्तरता दिइराखेका छौँ। हामीले घर घरमा गएर शिविर सञ्चालन गरिराखेका छौँ। आँखाका शिविर, स्वास्थ्य परीक्षणदेखि लिएर सबै सेवाहरू हामीले ज्येष्ठ नागरिकहरूलाई जसले सामाजिक सुरक्षा भत्ता खानुहुन्छ उहाँहरूलाई दिइराखेको अवस्था हो। यो सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउँदै सबै ज्येष्ठ नागरिकसम्म पुर्याउन सके ठूलो संख्यामा रहेका ज्येष्ठ नागरिकले लाभ लिन सक्ने थिए। पालिका बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सङ्खुवा सभाको सभापोखरी गाउँपालिकाका अध्यक्ष रत्नबहादुर सुब्बा। उहाँसँग कोरोना रोकथाम र नियन्त्रणमा पालिकाले गरेका प्रयास, पालिकाको विकास निर्माण लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, मेरो पनि नमस्कार, यहाँलाई धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, कोरोनाको दोस्रो लहर फेरि सुरु भएको छ, पालिकाले संक्रमण हुन नदिन कस्ता उपाय अपनाइरहेको छ भनिदिनुहोस् न। अब पालिका अन्तर्गतमा चाहिँ अहिले बाहिरबाट जुन आवाज जातको कार्यहरू अलिकति धेरै टाढो इन्डिया या देशको विभिन्न कोरोनाको संक्रमित एरियाहरूबाट आउने मान्छे लगायत विदेशबाट आउनेहरूको लागि चाहिँ अब हामीले क्वारेन्टाइनको स्थान निर्माण गर्नुपर्छ भनेर हामी अहिले लागेको छौँ। तत्कालै त हाम्रोमा त्यस्तो संक्रमित अवस्थाहरू, त्यस्तो कोरोना पोजिटिभ भएको मान्छेहरू पाइएको छैन। अब यो अलिक जटिल विषयवस्तु पनि हो। जस्तो कि कोरोनाकै बीच 1 वर्ष बित्यो अध्यक्षज्यू, बजेट मार्फत अघि सार्नुभएका थुप्रै कार्यक्रम अधुरै भए। अब ती आयोजना कसरी अघि बढाउने सोचमा हुनुहुन्छ त अध्यक्षज्यू? सभापोखरी गाउँपालिकामा जम्मा 6वटा वडाहरू रहेको छ। सबै वडामा वडा कार्यालयको नयाँ भवनहरू निर्माण भई वडा कार्यालयबाटै सेवाग्राहीहरूलाई सेवा दिने कार्यहरू भएको छ। यसरी सेवा प्रदान गरिएको छ। हजुर, जस्तो कि अध्यक्षज्यू, हुन त भौगोलिक हिसाबले पनि अलिकति दुर्गम क्षेत्रबाट नेतृत्व गर्नु भएको छ यहाँले। चालु वर्षका धेरै जसो योजना पूरा हुन नपाए पनि यो अवधिमा पूर्वाधार विकासमा पालिकाले के प्रगति गर्यो त अलिकति सुनौँ न। टोल बस्तीसम्म सडक पुर्याउने कार्यहरू गरेका छौँ। अनि केन्द्रीय विद्युत विस्तार कार्यहरू जहाँ जहाँ पुगेको छैन त्यहाँ पुर्याउने कामहरू गरेको छौँ र आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको स्थापना गरेर स्वास्थ्य सम्बन्धीको हरेक टोल बस्तीको नागरिकहरूलाई स्वास्थ्य सम्बन्धीको सेवाहरू प्रदान गर्ने कार्यहरू गरेको छौँ। यसरी हामीले भौतिक विकासतर्फको कार्यहरूलाई विशेष प्राथमिकताको साथ चाहिँ झोलङ्गे साँगोहरू निर्माण गर्ने, पुलहरू निर्माण गर्ने जस्ता कार्यहरू र विशेष सडक निर्माणको कार्यहरूलाई अहिले हामीले प्रायोरिटीमा राखेर। हजुर, तपाईहरू यो निर्वाचित भएर आइसकेपछि चाहिँ अध्यक्षज्यू कृषि, स्वास्थ्य र शिक्षाका क्षेत्रमा चाहिँ कस्तो परिवर्तन पाउनु भएको छ? यहाँले के गर्नु भएको छ अलिकति त्यो पनि भनिदिनुहोस् न। हामीले यसलाई पनि एउटा प्रायोरिटीको रूपमा राखेर आजको आवश्यकता गुणस्तरीय शिक्षा भनेर अगाडि सारेको छौँ। भौतिक संरचना शिक्षाको लागि आवश्यक शैक्षिक कक्षाको व्यवस्थापन चाहिँ शिक्षक अभाव भए गाउँपालिकाले गाउँपालिका अनुदान दरबन्दी राखेर कृषि क्षेत्रमा कृषकहरूलाई बिउ बिजन, अहिलेको विशेष खालको उत्पादन दिने खालको बिउ बिजन दिने, कीटनाशक औषधिहरू दिने, प्राविधिक ज्ञानहरू दिने। त्यस पश्चात पकेट क्षेत्रहरू, विभिन्न किसिमको पकेट क्षेत्रहरू तयार गरेर खेती किसानहरूको चाहिँ सम्मान हुनेसम्म आयामूलक खेती किसानमा फलफुल, तरकारी खेती, नगदे बाली जस्तो खेतीहरूमा उन्मुख गराएर गाउँपालिकाले सशक्त बजेटबाट सपोर्टिङ हुने कार्यहरूमा एकदम सशक्त रूपमा गाउँ। जस्तो कि अध्यक्षज्यू, हामी अन्तिममा छौँ। मैले यहाँलाई सोध्न चाहे, तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ तपाईँले पालिकावासीका लागि गरेका मुख्य काम चाहिँ के हुन् जस्तो लाग्छ? जस्तो कि तपाईँको कार्यकाल सकिसकेपछि पनि पछिसम्म सम्झिरहन् तपाईँलाई। पालिकाको विभिन्न दुर्गम ठाउँहरूमा जानको लागि सहज रूपमा बाटोहरू ट्र्याक ओपन गरेर पुर्याउने काम र दिगो विकासको निमित्त
स्वास्थ्य संस्थाहरू जुन आधारभूत स्वास्थ्य संस्थाहरूको भवन निर्माण गरेर त्यो ठाउँबाट स्वास्थ्य सेवा दिलाउने काम र विभिन्न भौतिक पूर्वाधारको आवश्यकताको आधारमा निर्माण गर्नुपर्ने जुन वडा कार्यालयहरू, स्वास्थ्य भवनहरू र अन्य आवश्यक विभिन्न ठाउँमा सडक निर्माणको सन्दर्भमा बजार अन्तर्गतमा बजार ढलाइ कार्यहरू पिच गर्ने जस्तो कार्यहरू गरिएको छ। हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि यहाँलाई यो समय प्रदान गरिदिनु भयो, धन्यवाद छ। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधि लगाएको ताला अझै खुलेन। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिले महत्त्वमा अनियमितता भएको आरोप। उपप्रमुख भन्छन् प्रतिशोध साधियो। गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। बाँकेको खजुरा गाउँपालिकाको घर-घरमै पुगे स्वास्थ्य कर्मी। घरमै उपचार गराउन पाउँदा स्थानीय पनि दङ्ग। निशुल्क स्वास्थ्य शिविरका लागि 12 लाख बजेट छुट्याएको दावी। इलामका कृषक व्यवसाय कृषि खेतीतर्फ आकर्षित। जीवन निर्वाह गर्न गरेको कृषि व्यवसायिक बन्दै। दूधजन्य व्यवसायले किसान आत्मनिर्भर बन्दै। र पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोलपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। चिया खेतीले समृद्ध इलामका गाउँ घुम्नु जानु भएको छ? छैन। त्यसो भए इलामको चिया बगान एक पटक घुम्नै पर्छ। करेसाबारीमा केही न केही फसल, गाई बस्तुका गोठ, खोरले नघेरिएको घर सायदै देख्नु भएको होला। जीवन निर्वाह गर्न रोपिएको करेसाबारीको फसल, गोठ, खोरमा पालिएका गाई बस्तुले मनग्य आमदानी दिन थालेपछि गाउँलेहरू कृषि व्यवसायी बन्दै गएका छन्। त्यो इलाममा देख्न पाइन्छ। जिल्लामा कृषि उपज उत्पादन, आमदानीसँगै निर्यात समेत वृद्धि भएको छ। कृषि कर्म व्यावसायिक बन्दै गएको छ। रोजगारीको वैकल्पिक माध्यमको रूपमा कृषि कर्मलाई युवा पुस्ताले अँगाल्न थालेका छन्। इलामबाट पालिका खबरदाता याम माबोहाङ लिम्बुको एक रिपोर्ट। जीवन निर्वाहका लागि गर्दै आएको कृषिले थप आर्थिक स्रोत जोड्न थालेपछि इलाममा किसान व्यावसायिक बन्न थालेका छन्। व्यावसायिक कृषि रोजगारीको वैकल्पिक माध्यमको रूपमा स्थापित हुँदै गएको छ। सरकारले कृषिमा लगानी, अनुदान, प्राविधिक सहयोगमा प्राथमिकता दिएकाले जिल्लाका किसान व्यावसायिक हुन थालेका हुन्। गत वर्षको तुलनामा यसपालि हाम्रो जुन फर्महरू दर्ता गर्ने, त्यसपछि सहकारी दर्ता गर्ने, समूहहरू दर्ता गर्ने ट्रेन्डहरू बढिरहेछन्। यसको मतलब के हो भन्दाखेरि कृषकहरू चाहिँ अहिले जुन उहाँहरू चाहिँ व्यवसायीकरणतिर गइराख्नु भएको छ। कृषि ज्ञान केन्द्रले कृषिमा 15 करोड 31,84,000 लगानी गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणको 28 कार्यक्रममा अनुदान वितरण गरिएको छ।
97 व्यक्ति तथा सहकारी समूहलाई प्रदेश सरकार अर्थात् ज्ञान केन्द्रको कार्यक्रम अन्तर्गतको बजेट अनुदान दिएको जनाइएको छ। अनुदानले जिल्लाका 3115 घरधुरीका 7603 जना 15 देखि 59 वर्षका युवा लाभान्वित भएको तथ्याङ्कमा उल्लेख छ। 8122 मेट्रिक टन चाहिँ हाम्रो विभिन्न नगदे बालीहरूको चाहिँ हाम्रो उत्पादन भएको थियो। गत वर्षको तुलनामा हाम्रो यो वर्ष अझै बढाउने कुरा छ। र त्योभन्दा अगाडिको वर्ष ट्रेन्ड हेर्नुहुन्छ भने हामी नगदे बालीको चाहिँ हाम्रो जुन बढ्ने जुन लगाउने र जुन क्षेत्रफल बढाउने र उत्पादन बढाउने कार्य चाहिँ हाम्रो एकदम जारी छ। र यो हामी गत वर्षको तुलना यो वर्ष अझै बढ्ने हामीले आशा गरेका छौँ। किनभने गत वर्ष हामीलाई अलिकति मौसमले साथ दियो। मौसमले साथ दिएको कारणले चाहिँ हाम्रो अलैँचीहरू अलिक बढी मात्रा उत्पादन भयो। व्यक्तिगत उत्पादनमा भन्दा संस्थागत, सामूहिक, फर्म, उद्योग व्यवसायमा स्थानीय सरकारी लगानी नीति बढेसँगै व्यावसायिक कृषिमा आकर्षण बढ्दै गएको हो। कृषि कार्यमा अहिले बाख्रा व्यवसाय, पशुपालन र चिया खेतीमा एकदम लागिराखेको अवस्था छ। यसले हाम्रो गाउँको, हाम्रो कृषकको आर्थिक उन्नतिमा टेवा पुग्ने सम्भावना देखेर म यो पेसातिर लागिराखेको हुँ। नगदे बालीले परिचित जिल्लामा अलैँची, अदुवा, ताजा तरकारी, इस्कुस, अगबरे, केराउ, आलु, सुन्तला, किवी र कफीको व्यावसायिक खेती बढ्दै गएको छ। यसका साथै यो वर्ष धान, मकै, गहुँ जस्ता बालीको समेत खेती बढेको छ। कृषिलाई व्यावसायिक बनाउन पशुपालनले समेत थप सहयोग गरेको छ। गाई वस्तुको मलमूत्र खेतीबालीमा उपयोगी मानिएकाले व्यावसायिक पशुपालन समेत बढ्दै गएको छ। दूध र दुग्धजन्य व्यवसायले किसान आत्मनिर्भर बन्न थालेका छन्। एउटा मातापासीबाट गाई फर्म भन्ने गाई फर्म खोलेर तपाईँको गाई दुधको व्यवसाय गर्दैछु। दुध उत्पादन तपाईँको दैनिक रूपमा अहिले 30 लिटरको हाराहारीमा छ। र गाईको क्रम भनेको अहिले 7वटा गाईहरू पालेको छु मैले, जसमा तपाईँको 3वटा लैना गाई, एउटा ब्याउने कोरली प्लस 3टा अरू सानो खालको कोरलीहरू। र त्यही दुग्ध व्यवसायलाई अलिकति माथिल्लो तहमा पुर्याएर त्यसको क्वान्टिटी र क्वालिटीहरू सबै सफारेर भावी दिनमा चाहिँ दुधको क्यापासिटीलाई अलिकति माथि पुर्याएर दैनिक 40-50 लिटरको रेसियोमा उत्पादन गर्ने स्थिति बोकेको छु। सरकारको प्राथमिकता विदेशबाट फर्किएर आएका युवा लक्षित भएकाले व्यावसायिक खेतीमा उनीहरूको चासो बढ्दै गएको बताइएको छ। स्वदेशमै रहेकाले भन्दा विदेशबाट फर्किआएकाले कृषिलाई दिगो व्यावसायको रूपमा अँगाल्न थालेका छन्। जिल्लामा कृषि उपज निर्यातबाट 4 अर्ब 40 करोड 72 लाख 50 हजार आम्दानी भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। उत्पादित कृषि उपज जिल्लामै खपतपछि 8122 मेट्रिक टन निर्यात भएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काभ्रेको नमबुद्ध नगरपालिकाको आयोजनामा सामाजिक परीक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि र अन्य सरोकारवालाको सहभागिता। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाका सहायक कम्प्युटर अपरेटर बलराम राई सुतेकै ठाउँमा मरे तफेला। कर्मचारीको निधनमा पालिकामा शोक बिदा। तनहुँको व्यास नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न 9 बुँदे निर्णय। हेटौँडा उपमहानगरपालिकाको न्यायिक समितिद्वारा चालु आर्थिक वर्षको हालसम्म 67 मुद्दा फैसला। समितिमा दर्ता भएका मध्ये सबैभन्दा बढी मुद्दा जग्गाको 7 सीमाका। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका पूर्ण खोपयुक्त पालिका घोषणा। सबै बालबालिकाले लगाए खोप। जिल्ला समन्वय समिति कञ्चनपुरको 5औं जिल्ला सभा महेन्द्रनगरमा सुरु। 8 वैशाखमा सम्पन्न हुने सभाले विभिन्न निर्णय गर्ने। दोलखाको तामाकोशी गाउँपालिकाद्वारा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत विभिन्न वडामा सञ्चालित योजनाको अनुगमन सम्पन्न। योजना अन्तर्गत भयो सडक मर्मत। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको आयोजनामा महेन्द्रोदय माविमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन। शिविरमा स्वास्थ्य जाँच गर्न पालिकावासीको उत्साहजनक सहभागिता। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्षसहित 11 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण पुष्टि हुने 21 देखि 58 वर्ष उमेर समूहका। सप्तरीको कञ्चनरूप नगरपालिकाले 2 थान बोलेरो एम्बुलेन्स खरिद गरी सञ्चालनमा ल्यायो। नगरवासीलाई अस्पतालसम्म पुग्न सहज हुने। काठमाडौँको दक्षिणकाली नगरपालिका जुट्यो कला संस्कृति संरक्षणमा। बलामे गुठीलाई विभिन्न प्रकारका बाजा हस्तान्तरण। कोरोना संक्रमितको व्यवस्थापनको जिम्मा सम्बन्धित पालिकालाई दिने कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको निर्णय।
भारत तथा तेस्रो मुलुकबाट फर्केर प्रदेशका नाकाबाट प्रवेश गर्नेलाई स्थानीय तहसम्म लैजानुपर्ने। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले नेपाल अंग्रेज युद्धमा नेपालले जित हासिल गरेको ऐतिहासिक जितगढी किल्लामा विजय उत्सव मनायो। कोरोनाका कारण कार्यक्रम औपचारिकतामै सीमित। दाङको तुलसीपुर उपमहानगरपालिका र बजाङको खप्तडछाना गाउँपालिकाले चैते दशैंका अवसरमा मंगलबार दिए सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान देशभरका पालिकामा सुरु। पहिलो मात्रा लिएकाहरूले खोप केन्द्रमा गएर दोस्रो मात्राको खोप लगाउनु पर्ने। खोटाङको साकेला गाउँपालिकाले अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गर्यो। पेपरलेस अभियानमा पालिका। कटारे घुर्मी सडक स्तर उन्नतिको माग गर्दै उदयपुरको कटारे नगरपालिकाका स्थानीय आन्दोलित। सडक खण्ड जीर्ण हुँदा यात्रु र स्थानीय मारमा। देशभरका पालिकामा 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइयो। स्वास्थ्य मापदण्ड अपनाउँदै कार्यक्रम सम्पन्न। मोरङको सुन्दर हरैचा नगरपालिकाको आयोजनामा प्रथम मेयर कप फुटबल प्रतियोगिता जारी। 14 वैशाखमा हुने फाइनल खेलको विजेता टिमले 3 लाख रुपैयाँ पाउने। र रुकुमपूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाका सबै वडा सचिव विहीन। वडादेखि गाउँपालिकाको कामकाज प्रभावित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधि लगाएको ताला अझै खुलेन। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितता भएको आरोप। उपप्रमुख भन्छन् प्रतिशोध साधियो। गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। बाँकेको खजुरा गाउँपालिकाको घर घरमै पुगे स्वास्थ्य कर्मी। घरमै उपचार गराउन पाउँदा स्थानीय पनि दङ्ग। निशुल्क स्वास्थ्य शिविरका लागि 12 लाख बजेट छुट्याएको दावी। इलामका कृषक व्यवसाय कृषि खेतीतर्फ आकर्षित। जीवन निर्वाह गर्न गरेको कृषि व्यवसायिक बन्दै। दूधजन्य व्यवसायले किसान आत्मनिर्भर बन्दै। र पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोलपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। खानेपानीको समस्या कहाँ छैन होला र? कतै मुहानको समस्या त कतै बजेटको अभाव। सर्वसाधारणले खानेपानी नपाएका घटना धेरै छन्। ढोलपाटन नगरपालिकाको वडा नम्बर 2, 5 र 7 तथा निसीखोला गाउँपालिकाको 2 नम्बर वडाको माथिल्लो भेगका स्थानीयले सदियौंदेखि खानेपानीको समस्या भोग्दै आएका थिए। अहिले स्थानीय सरकारको सक्रियताले काकाकुल गाउँमा पानीको समस्या हट्दैछ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। समयको विभिन्न कालखण्डमा बागलुङको ढोरपाटनका स्थानीयलाई पानी पुर्याउने भनेर नेवार रेडक्रस जस्ता संस्थाले विभिन्न कार्यक्रम ल्याए।
वर्षाको पानी सङ्कलनका लागि बनाइएका घैँटादेखि मुहानको खोजी र लिफ्टिङको प्रयास समेत खानेपानीको दीर्घकालीन समाधान भने बन्न सकेन। पञ्चायतकालमा शासकले कल्पना गरेको तर सक्रियताको अभावमा सञ्चालन गर्न नसकेको आयोजना स्थानीय सरकारले सुरु गरेपछि अहिले भने स्थानीयमा खानेपानी पाउने आशा पलाएको छ। पानीको समस्या रहेको झण्डै 450 घरधुरीका लागि पानी पुर्याउन अहिले यहाँ काम भइरहेको छ। ढोरपाटन नगरपालिकाले गत आर्थिक वर्षमा बजेट विनियोजन गरेपछि अहिले यी गाउँमा 25 किलोमिटर टाढाबाट पानी ल्याइएको छ। ढोरपाटन नगरपालिका 9 को खुत्रुङ खोलाबाट 50 मिलिलिटरका 2वटा पाइपमा अब बस्तीका लागि पानी आउनेछ। एउटा पाइपबाट ढोरपाटन नगरपालिका 2 बयचौरमा रहेको 1,50,000 लिटरको ट्याङ्की र अर्को पाइपबाट ढोरपाटन 7 घम्पुमा बनेको 1 लाख लिटरको ट्याङ्कीमा पानी खसेको छ। पहिलो नम्बरमा मैले त्यहाँ खानेपानी खुवाउने छु। यदि सकेसम्म हामी नगरपालिका प्रयास गर्नेछौँ, केन्द्रसँग प्रयास गर्नेछौँ, प्रदेशसँग प्रयास गर्नेछौँ। यदि भएन भने आफूले व्यक्तिले हालेर भने म पाइप लिएर भने सामान्य पानी खुवाउँछु भनेर म बोलेको थिएँ र हामीले त्यहाँ खानेपानी करिब 30 किलोमिटर टाढाबाट खानेपानी लिएर हामीले पानी अहिले 2वटा पाइपमा 50 mm को पाइपमा पानी लिएर हामी त्यहाँका साथीहरूलाई जनताहरूलाई खुवाएका छौँ पानीहरू। त्यो मात्रै नपुगेर पनि हामीले के चाहेका छौँ भने अब घम्पुमा 1 लाख लिटरको पानी ट्याङ्की र अर्नाकोट बयचौरमा 1.5 लाखको पानी ट्याङ्की हामीले स्थापना गर्दैछौँ। त्यहाँको ढमाढम कामको त्यहाँ निर्माण हुँदैछ। निरन्तर बग्ने खोलाको मुहानबाट पानी आएकोले यो पानीले अबको 50 वर्ष खानेपानीको समस्या टर्ने वडा अध्यक्ष बताउँछन्। पानीको अभावमा खट्किरहेका जनताहरूलाई पानीले तिर्खा मेटाएको चाहिँ अवश्य छ र यो दिगो हुने कुरामा चाहिँ अलिकति मलाई पनि के लागिरहेको छ भने यही पाइपलाइनलाई दिगो त रहन्छ सर, मुहानहरू सुक्ने त्यस्तो अभाव चाहिँ छैन, तर त्यहाँ हाम्रा कर्मचारीहरू खट्ने कुरा र बाटोको एसएसको कुराहरू पुर्यायो भने पानी दीर्घकालीन छ। पानी आउने खबरले स्थानीय उत्साहित छन्। घैँटाको पानीले हिउँदमा नपुग्दा झण्डै 2 घण्टाको बाटो हिँडेर पानी ल्याउने स्थानीय गीता कुँवर धारा पाउने खबरले उत्साहित छिन्। टाढा टाढा गइन्थ्यो त बसन्धारा उता पारी गइन्थ्यो 2-3 घण्टा लाग्थ्यो। पछि मिलेको हो कि यस्तो गाउँमा अब यो राख्ने भनेर बर्खाभर त पुग्थ्यो हामीलाई, बर्खामा पुग्थ्यो, हिउँदमा फेरि अलिअलि बोक्न पर्थ्यो, फेरि उम्बाक पानी आएदेखि ठिकै छ। पानीको चरम समस्या रहेका गाउँमा सामुदायिक धारा बनाउने योजना वडा कार्यालयको छ। नगरपालिकाले गत आर्थिक वर्षमा 90 लाख रुपैयाँ पाइप तथा ट्याङ्कीको लागि र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पाइपलाइन बनाउनु पर्ने काममा 27 लाख रुपैयाँ खर्च भएको थियो भने यो आर्थिक वर्षमा दुवैतर्फ 25-25 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधि लगाएको ताला अझै खुलेन। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिलेमतोमा अनियमितता भएको आरोप। उपप्रमुख भन्छन् प्रतिशोध साधियो। गुठी जग्गाको नाममा डडेलधुराका 250 परिवारको उठीवास। भूमि सम्बन्धी समस्या समाधान आयोगमा विवाद चुलियो। जमिनको लाल पूर्जा पाउनुपर्ने स्थानीयको माग। बाँकेको खजुरा गाउँपालिकाको घर घरमै पुगे स्वास्थ्य कर्मी। घरमै उपचार गराउन पाउँदा स्थानीय पनि दङ्ग। निशुल्क स्वास्थ्य शिविरका लागि 12 लाख बजेट छुट्याएको दावी। इलामका कृषक व्यवसाय कृषि खेतीतर्फ आकर्षित। जीवन निर्वाह गर्न गरेको कृषि व्यवसायिक बन्दै। दूधजन्य व्यवसायले किसान आत्मनिर्भर बन्दै। र पञ्चायत कालमा कल्पेको योजना बागलुङको ढोरपाटन नगरपालिकाले पूरा गर्दै। स्थानीय सरकारको सक्रियताले पानीको समस्या हट्दै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।